को विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार म दीपु लोहला सुरु गरौँ 5 न्यूज प्रधानमन्त्री केपी शर्मा ओलीले क्वारेन्टाइनको व्यवस्थापन खानपान औषधि उपचार तथा स्वास्थ्य सामग्री खरिदमा सरकारले गरेको खर्च पारदर्शी रहेको बताउनु भएको छ राष्ट्रिय सभाको बिहीबारको दोस्रो बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत राष्ट्रिय योजना आयोग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालय सम्बन्धी विनियोजन शीर्षकमाथि संसदले उठाएको जिज्ञासाको जवाफ दिँदै प्रधानमन्त्री ओलीले कोरोना रोकथाममा खर्च भएको रकमको आन्तरिक लेखा परीक्षण र महालेखा परीक्षणका क्रममा प्रश्नसँग आउने बताउनुभयो स्थानीय तहले निकै कष्टकर ढंगबाट संक्रमितको व्यवस्थापन गरिरहेको अहिलेको अवस्थामा परिस्थितिजन्य घटनालाई व्यवस्था गर्दै केहीलाई दैनिक हिसाब किताब चाहिएको प्रधानमन्त्री ओलीले टिप्पणी गर्नुभयो प्रधानमन्त्री ओलीले आफूले भ्रष्टाचार नगर्ने र गर्न नदिने प्रतिबद्धता दोहोर्याउँदै यदि कहीँ कतै अनियमितता भएको भए सम्बन्धित निकायले जाँचबुझ गर्ने बताउनुभयो राजनीतिक रूपमा विभिन्न दल तथा विचारमा आबद्ध दल राष्ट्रियता सार्वभौम सत्ता र अखण्डताका पक्षमा भने एकै स्थानमा उभिएका छन् राष्ट्रिय सभाको बिहीबारको बैठकमा प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा भाग लिँदै सांसदले दलीय स्वार्थमाथि उठेर राष्ट्रियता एवं सार्वभौम सत्ताको पक्षमा एकै स्थानमा उभिएर नेपाली एकमत छन् भन्ने सन्देश दिएका हुन् सरकारले सार्थक वार्ताका माध्यम बाट भारतसँग कूटनीतिक एवं राजनीतिक पहल गरेर नेपालको भूभागमा राखिएको भारतीय सेनाको क्याम्प हटाउने तर्फ लाग्नुपर्ने संसदको भनाई छ भारतले एकलौटी रूपमा नेपालको कालापानी लिम्पियाधुरा र लिपुलेक लगायत भूमिमा सड़क निर्माण गरेर उद्घाटन समेत गरेपछि सरकारले संविधान संशोधनको प्रक्रिया अघि बढाएको थियो सोही आधारमा प्रतिनिधि सभाको गत जेठ 31 गतेको बैठकले सो विधेयकलाई 2/3 बहुमतले पारित गरेको थियो बर्दियाका स्थानीय तहले सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीका लागि आवास भवन निर्माण सुरु गरेका छन् सो अनुसार बार बर्दिया नगरपालिकाले गुलरिया नगरपालिका वडा नम्बर 9 टेपरीमा रु 10 लाखमा आवासीय भवनको निर्माण सुरु गरेको छ सीमा सुरक्षाका लागि खटिएका सशस्त्र प्रहरीले असुरक्षित रूपमा सुरक्षाको काम गर्दै आएका छन् उनीहरूको सुरक्षाका लागि भवन निर्माण गर्न लागि बार बर्दियाका प्रमुख दुर्गा बहादुर थारूले बताउनुभयो बर्दियाका सबै पालिका मिलेर सीमामा आवास गृह बनाउने निर्णय भए पनि हालसम्म बार बर्दिया र बाँसगढी नगरपालिकाले मात्र बनाउन सुरु गरेका छन् बर्दियाका सीमामा आवत जावत रोक्नका लागि बनाइएका जाँच चौकी पाल र त्रिपालबाट बनेका छन् सर्पको बिगबिगी हावाहुरी र बर्सातबाट पालको बसाई निकै असुरक्षित रहेको छ सीमा सुरक्षामा खटिएका सुरक्षा कर्मीलाई सुरक्षित आवासका लागि भवन निर्माणमा स्थानीय तहले सहयोग गरेको सशस्त्र प्रहरी 31 नम्बर वाहिनीका प्रहरी उपरीक्षक यादव विश्वकर्मा पोखरा महानगरपालिकाले महिलाका लागि छुट्टै क्वारेन्टाइनको व्यवस्था गरेको छ पोखरा महानगरपालिका 3 स्थित बुद्ध अस्पताललाई क्वारेन्टाइन बनाएको हो लामो समयसम्म सञ्चालनमा नरहेको सो अस्पताललाई क्वारेन्टाइनको लागि प्रयोगमा ल्याउन खोजिएको हो सो अस्पतालमा 50 जना राख्न सक्ने क्षमता रहेको छ क्वारेन्टाइनका लागि उपयुक्त रहेको निष्कर्ष सहित महानगरका उपप्रमुख मन्जु देवी गुरुङले 20 जनाका लागि सेय तयार गर्न निर्देशन दिनुभयो स्वास्थ्य कर्मी सुरक्षा कर्मी सहित 20 जना राख्न सकिने गरी आवश्यक व्यवस्था भएको उपप्रमुख गुरुङले जानकारी दिनुभयो महिलालाई सुरक्षित वातावरण खाँचो औल्याउँदै उक्त प्रबन्ध सहित क्वारेन्टाइन बनाइने उपप्रमुख गुरुङले उल्लेख गर्नुभयो उपप्रमुख गुरुङका अनुसार क्वारेन्टाइनमा स्वास्थ्य कर्मी र सुरक्षा कर्मी समेत महिला राखिनेछ परिवार सहित आउनेलाई अन्य क्वारेन्टाइनमा राख्न सकिनेछ भने एक्ला एक्लै आउने महिलालाई छुट्टै राख्ने व्यवस्था गरिएको हो भारतमा 24 घण्टाभित्र कोरोना भाइरसबाट 12,881 जना संक्रमित भएका छन् भारतमा कुल संक्रमितको संख्या 3,66,946 पुगेको अधिकारीहरूले बिहिबार जानकारी दिएका छन् स्वास्थ्य अधिकारीहरूका अनुसार भारतमा अहिले पनि 1,60,384 जना संक्रमित अवस्थामै रहेका छन् भने अरू 1,94,325 जना संक्रमण मुक्त भएका छन् भारतका स्वास्थ्य अधिकारीहरूले बिहिबार बिहान दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण मृत्यु भएकाहरूको संख्या 334 रहेको छ यो सँगै भारतमा अहिलेसम्म कोरोना भाइरसका कारण मृत्यु भएकाहरूको कुल संख्या 12,237 पुगेको छ
समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छलङ्ग पार्ने हाम्रो मिशन। समाचारको निरन्तर अपडेटका लागि एभरेज इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।